रमेश प्रजापति। आज म तपाईलाई फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई कस्टम युआई अलर्ट कन्ट्रोलर कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिला म तपाईहरुलाई सिम्पली युआई अलर्ट कन्ट्रोलर कसरी युज गर्ने भन्ने देखाउँछु र त्यसपछि स्ट्रक्चर युज गरेर कसरी बनाउने भन्ने देखाउन गइरहेको छु। सबभन्दा पहिला म यहाँनिर एउटा बटन हाल्छु। अनि यसको कन्स्ट्रेन्ट पनि हाल्दिन्छु अहिले म। यहाँनिर कन्स्ट्रेन्ट विथ हाइट हरिजोन्टल भर्टिकल कन्स्ट्रेन्टहरु हाल्दिन्छु अहिले। बटन प्रेस। ब्याकग्राउन्ड कलर र टेक्स्ट कलर हाल्दिन्छु अहिले। टेक्स्ट कलर व्हाइट, ब्याकग्राउन्ड कलर रेड। अब म यहाँनिर एउटा सिम्पली एउटा युआई अलर्ट कन्ट्रोलर बनाउन गइरहेको छु। लेट अलर्ट इक्वल टु युआई अलर्ट कन्ट्रोलर टाइटल। टाइटलमा म यहाँनिर एरर हाल्दिन्छु अहिलेलाई। र मेसेजमा नो नेटवर्क कनेक्सन डट अलर्ट। अनि यहाँनिर म एड एक्सनहरु हाल्दिन्छु। युआई अलर्ट कन्ट्रोलरको एक्सनहरु हाल्दिन्छु अहिले। अलर्ट डट एड एक्सन युआई अलर्ट एक्सन टाइटल ओके स्टाइल डिफल्ट ह्यान्डलर प्रिन्ट ओके। फेरि म एउटा कपी गरेर यहाँनिर अर्को क्यान्सल भन्ने हाल्दिन्छु। यहाँनिर क्यान्सल भन्ने, यहाँनिर भन्ने क्यान्सल र यहाँ तलतिर सेल्फ डट प्रेजेन्टमा अलर्ट एड गरिदिन्छु म। यहाँनिर एनिमेट ट्रु कम्बिनेसन निल। यति गरिसकेपछि चाहिँ हाम्रो युआई अलर्ट कन्ट्रोलर सिम्पली युज गर्ने यसरी नै हो। आइसकेको छ यहाँनिर ओके थिचेपछि ओके आएछ र क्यान्सल थिचेपछि क्यान्सल आएछ। यति गरिसकेपछि हाम्रो नर्मल चाहिँ युआई अलर्ट कन्ट्रोलर कम्प्लिट हुन्छ। अब म चाहिँ यहाँनिर एउटा कस्टम युआई अलर्ट कन्ट्रोलर बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ म एउटा स्विप फाइल बनाउँछु नयाँ। अलर्ट प्रेजेन्टर। यसमा चाहिँ म एउटा स्ट्रक्चर क्रिएट गर्छु। स्ट्रक्ट अलर्ट। यहाँनिर एउटा फंक्सन क्रिएट गर्छु म। फंक्सन सो यहाँनिर हामीले चाहिँ के प्यारामिटर हाल्नुपर्छ भन्दाखेरि एउटा टाइटल चाहिन्छ, एउटा मेसेज चाहिन्छ, अनि एक्सन टाइटलको लागि चाहिँ हामीले यो ओके छ, अनि अर्को क्यान्सल छ, अनि त्यस्तै हाम्रो अरु युआई अलर्ट कन्ट्रोलरहरुमा धेरै हुन सक्छ। कुनैमा एउटा हुन सक्छ, कुनैमा 3-4 वटा पनि हुन सक्छ। त्यस्तो केसमा पनि हामीले चाहिँ यसको लागि एउटा एरे बनाउनु पर्छ। त्यो एक्सनको चाहिँ स्टाइल यो पनि हामीले एरेमा हाल्नुपर्ने हुन्छ। अनि हरेकको लागि एउटा एक्सनहरु दिनुपर्ने हुन्छ। एउटा दुईटा, यसमा दुईटा छ भने दुईटा दिनुपर्ने हुन्छ। त्यसरी अब यसको लागि चाहिँ हामी यतातिर एउटा नयाँ प्यारामिटर क्रिएट गर्छौं। म यहीँनिर कोडिङमा गरेर देखाउँछु यो कसरी गर्ने हो भनेर। सो अन भ्यू कन्ट्रोलर युआई भ्यू कन्ट्रोलर। यहाँनिर हामीले युआई किट इम्पोर्ट गर्नुपर्ने हुन्छ। युआई किट युआई भ्यू कन्ट्रोलर। अनि टाइटलको लागि स्ट्रिङ टाइप, अनि मेसेज स्ट्रिङ टाइप, एक्सन टाइटल्स, एरेमा स्ट्रिङ टाइप, बिफोर टाइप, युआई अलर्ट कन्ट्रोलर
डट स्टाइल युआई अलर्ट एक्सन डट स्टाइल प्रिफर टाइपमा चाहिँ नि अलर्ट टाइप हो कि एक्सन टाइप हो भनेर देखाउनको लागि हो। यो चाहिँ नि एउटा मात्र हुन्छ भने यो स्टाइल चाहिँ नि अब हरेकको लागि अब जस्तै अब मैले यहाँनिर ओके र क्यान्सल हालेको छु, यसको चाहिँ स्टाइल डिफल्ट छ यो, अनि यसको डिफल्ट छ। अब यसमा चाहिँ मैले क्यान्सल पनि राख्न पाइन्छ। यसरी अब यिनीहरू मल्टिपल हुने भएकोले यसले पनि अब स्टाइललाई पनि एरेमा हाल्नुपर्ने हुन्छ। सो यहाँनिर म चाहिँ यो स्टाइललाई पनि एरेमा हालिदिएको हो। अनि एक्सनको लागि चाहिँ नि यहाँनिर युआई अलर्ट एक्सन वाइड यहाँनिर स्ट्याटिक फङ्सन सो यति भइसकेपछि हाम्रो यो अब यहाँनिर चाहिँ यो यिनीहरू हाल्नुपर्ने हुन्छ। जस्तै यो एड गर्नुपर्ने हुन्छ यसलाई चाहिँ नि। अब यहाँनिर हाम्रो चाहिँ यो टाइटलमा यो टाइटल, मेसेजमा यो मेसेज, प्रिफर स्टाइलमा प्रिफर टाइप यदि भइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर एक्सन टाइटल अब एरेमा छ। यो यसको लागि चाहिँ हामीले चाहिँ एउटा एरेमा चाहिँ नि लुपमा चाहिँ घुमाउनु पर्ने हुन्छ। जस्तै अब फोर इन्डेक्स टाइटल इन एक्सन टाइटल्स डट इनुमरेटेड, यसमा चाहिँ हाम्रो टाइटल जति हामीले यहाँबाट पठाउँछौँ, यहाँबाट जति पनि हामीले टाइटलहरू पठाउँछौँ, यो टाइटलहरू ओके क्यान्सल अब त्यस्तै अरू थुप्रै छ भने यिनीहरू पनि पठाउँछौँ। यिनीहरू चाहिँ नि हामीले चाहिँ यहाँनिर चाहिँ लुपमा घुम्ने भयो हाम्रो यहाँनिर। अब लुपमा घुमिसकेपछि त्यसलाई चाहिँ हामीले एड गर्दै जानुपर्ने हुन्छ युआई अलर्ट कन्ट्रोलरमा। त्यसको लागि चाहिँ नि लेट एक्सन इक्वल टु युआई अलर्ट एक्सन टाइटलमा हाम्रो यो टाइटल आउने भयो, स्टाइलको यहाँनिर इन्डेक्स आउने भयो, अनि ह्यान्डलरमा एक्सनको इन्डेक्स र यसलाई चाहिँ हामीले अलर्ट डट एड एक्सन र यसलाई चाहिँ हामीले यो भ्यू कन्ट्रोलर युआई भ्यू कन्ट्रोलरमा जुन भिसी आएछ यसलाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। भिसी डट प्रेजेन्ट अलर्ट ट्रु निल यति भइसकेपछि अब हामीले चाहिँ यहाँनिर यो अलर्ट डट सोलाई कल गर्न पाइयो। यसलाई म कमेन्ट गरिदिन्छु अहिले अलर्ट डट यहाँनिर चाहिँ युआई भ्यू कन्ट्रोलरमा सेल्फ अनि टाइटलमा एरर मेसेज नो इन्टरनेट कनेक्सन, एक्सन टाइटलमा हामीले चाहिँ अब यहाँनिर एरे पठाउँछौँ। एक्सन टाइटल ओके एउटा छ अनि एउटा क्यान्सल छ, अनि प्रिफर स्टाइल डट अलर्ट यो पनि एरेमा छ हाम्रो डट डिफल्ट डट क्यान्सल ओके डिफल्ट क्यान्सल हुने भयो। अनि एक्सनमा हाम्रो ओके इन प्रिन्ट ओके क्यान्सल इन प्रिन्ट क्यान्सल यति भइसकेपछि हाम्रो अब हामी रन गर्छौँ यहाँनिर बटन ओके आएछ क्यान्सल आइसकेछ। अब यसरी नै तपाईँले आफ्नो प्रोजेक्टमा राख्न सकिन्छ। तपाईँले केही कन्फ्युजनहरू छ भने तल कमेन्टमा कमेन्ट गरिदिनु होला, अनि नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म अवश्य पनि तपाईँले भनेको भिडियो बनाउनेछु र भिडियोलाई लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।